नमस्कार, हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। शिक्षा क्षेत्रको विकासका लागि नेपालगञ्जमा स्थापित आदर्श ग्रुपको सहकारीमा रेडियो सद्भावले यो कार्यक्रम उत्पादन गरेको हो। आज हामी कार्यक्रमको पहिलो अङ्कमा छौँ। यो कार्यक्रम तपाईँ रेडियो सद्भाव 91.2 मेगाहर्जमा हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 5:30 बजे सुन्न सक्नुहुन्छ। बालबालिकाको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको यो पाक्षिक रेडियो कार्यक्रम हो। हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रममा आदर्श ग्रुपले शिक्षा क्षेत्रमा पुर्याएको योगदान, विद्यालयका शैक्षिक गतिविधि, शिक्षक तथा सम्बद्ध सरकारवालासँगको कुराकानी र विद्यार्थीको कला र प्रतिभाका साथै एउटा समसामयिक विषयमा हामी विद्यार्थीहरूको विचार यो कार्यक्रममा समेट्नेछौँ। यो कार्यक्रम तपाईँ रेडियो सद्भाव 91.2 मेगाहर्जसँगै अनलाइनमा रेडियो सद्भाव .com पनि सुन्न सक्नुहुन्छ। हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रमको पहिलो अङ्क सुरु गरौँ। आदर्श ग्रुपको परिचय, कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य लगायतका विषयमा ग्रुपका एकाडेमिक एडभाइजर प्रकाश लामेछानेसँगको यो कुराकानीबाट। आदर्श ग्रुप नेपालगञ्जमा शिक्षा क्षेत्रमा केही गर्न पर्छ भन्ने मान्यताका साथ शिक्षा क्षेत्रमा नै काम गरेका व्यक्तिहरूद्वारा सञ्चालन गरेको ग्रुप हो र यसले सबभन्दा पहिला आदर्श उच्च माध्यमिक विद्यालय स्थापना गरेको हो र आदर्श उच्च माध्यमिक विद्यालय स्थापना गरिसके पश्चात सनबिम माध्यमिक विद्यालय र यसले आफ्नो सिस्टर कन्सर्नको रूपमा नेपालगञ्ज मल्टिपल क्याम्पस NMC सञ्चालन गरिरहेको छ र इन्डियामा इभन काठमाडौँमा पढ्न जाने बाध्यता नेपालगञ्जमा थियो र जाने गर्थे। घर छोडेर टाढा जान नपरोस् भन्ने उद्देश्यले त्यो ठाउँमा भएको क्वालिटी एजुकेसनहरू नेपालगञ्जमा ल्याएर नेपालगञ्जमा नै दिएर यहाँ आफ्नै घर छेउमा पढ्ने वातावरण सिर्जना होस् भन्ने उद्देश्यका साथ आदर्श ग्रुपले शिक्षा क्षेत्रमा हात हालेको हो। यहाँले भन्न खोज्नुभएको 3 शैक्षिक संस्था चाहिँ अहिले यो ग्रुपले चलाइरहेको छ नेपालगञ्जमा? हो, 3 शैक्षिक संस्था चलाइराखेको छ। अनि यो कति सालमा स्थापना भयो? आदर्श माध्यमिक विद्यालय चाहिँ 2056 सालमा सुरुवात भएको यो ग्रुप, हामी त्यो आदर्श माध्यमिक विद्यालय स्थापना गर्ने क्रममै यो आदर्श ग्रुप भन्ने हामी नामाकरण गऱ्यौँ र त्यति बेलादेखि नै यो ग्रुपले काम गरिरहेको हो र यो शिक्षा क्षेत्रलाई नजिकबाट चिन्ने, माया गर्ने र शिक्षा क्षेत्रमै धेरै समय बिताएका व्यक्तिहरूको अग्रसरतामा त्यति मात्रै नभइकन यस क्षेत्रमा नै ख्यातिप्राप्त व्यवसाय अन्य व्यावसायिक काम गर्ने व्यक्तिहरू पनि सम्मिलित रहेको यो समूह छ र यसले निरन्तर शिक्षामा अनुसन्धान, खोज र प्रयोग गर्दै आइरहेको छ, जसको कारणले आज तपाईँहरूको माझमा यो आदर्श माध्यमिक विद्यालय राम्रो अस्तित्वमा उपस्थित भएको छ। यसमा कतिजना सदस्यहरू हुनुहुन्छ? यो ग्रुपमा हामी 12 सदस्यहरू छौँ। जो शिक्षा क्षेत्रलाई अगाडि बढाउँ, विस्तार गरौँ, नेपालगञ्जमा पनि एउटा शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने सोचले चाहिँ यहाँहरूले यो ग्रुपको स्थापना गर्नुभयो। त्यो एउटा कारण हो। नेपालगञ्ज यो मध्यपश्चिम थियो र अहिले 5 प्रदेश भएको छ। 6 केही भागहरू जहाँबाट नेपालगञ्जमा हरेक वर्ष धेरै विद्यार्थीहरू पढ्नको लागि आउने गर्थे पहिला पनि र त्यो निरन्तर क्रम अहिले पनि जारी छ। तर विडम्बना के थियो भने नेपालगञ्जभित्रैका या छेउछाउका बासिन्दाहरू आफ्ना बालबच्चाहरूलाई नेपालगञ्जभन्दा बाहिर पढ्न पठाउने परम्परा पनि थियो र एक हिसाबले हेऱ्यो भने नेपालगञ्ज अहिले एजुकेसनल हबको रूपमा विकसित भइरहेको छ। अहिले नेपालगञ्जका मात्रै नभएर यो सेरोफेरोका धेरै भाइ बहिनीहरू पढ्न आउने गर्छन्। गुणस्तरीय शिक्षाको आवश्यकता नेपालगञ्जमा फिल भयो। आफ्ना बालबालिकाहरूलाई घरबाटै बालबालिकाले पढ्ने अधिकार पाउनुपर्छ, गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ र त्यो दिइ पनि रहेका छौँ। जस्तो एउटा त यहाँहरूले रेडियो कार्यक्रम उत्पादन गर्दै हुनुहुन्छ, विद्यार्थीहरूको क्षमता अभिवृद्धिको लागि किताबी ज्ञानभन्दा बाहिर अरू के गतिविधिहरू गरिरहनु भएको छ? हामी अहिलेसम्म किताबी ज्ञानभन्दा बाहिर हामी उनीहरूलाई प्रेजेन्टेसनको कुराहरू, आफूलाई प्रस्तुत कसरी गर्ने भन्ने कुराहरू हामी स्कुलमा सिकाउँछौँ र त्यो अनुसार उनीहरूलाई प्रयोग गर्न लगाउँछौँ। त्यसपछि स्पोर्ट्समा पनि हामी त्यतिकै ध्यान दिइराखेको हुन्छौँ र उनीहरूलाई स्पोर्ट्सका अवसरहरू पनि हामी दिन्छौँ। एउटा बच्चाको भविष्य निर्माण गर्नका लागि, बच्चाको होलिस्टिक डेभलपमेन्टका लागि एउटा पढाइ लेखाइ विद्यालय
उसको समाज, घर परिवार र ऊ व्यक्ति, यो यी कुराहरू चाहिँ मा आधारित हुन्छ र यो सबै कुराहरू हामी हेर्छौँ। हामी विद्यार्थीलाई मात्रै होइन, हामी अभिभावकसँग निरन्तर रूपमा सम्पर्कमा हुन्छौँ, उहाँहरूसँग भेट्छौँ, बालबालिकाको बारेमा सोध्छौँ र मनोवैज्ञानिक प्रयोग हामी गर्छौँ उहाँहरूमाथि, उहाँहरूको कस्तो अहिलेका क्रियाकलापहरू भइराखेको छ, व्यवहारमा सकारात्मक परिवर्तन आएको छ कि छैन त्यसको रेकर्ड पनि हामी राख्छौँ र त्यो रेकर्ड अनुसार नोटिस भएका कुराहरू हामी इमिडिएट सोलुसनमा लिएर जान्छौँ र उहाँहरूलाई सकारात्मक सोचको विकास गर्नमा हामी सहयोग गर्छौँ। उहाँ हुनुहुन्थ्यो आदर्श ग्रुपका एकेडेमिक एडभाइजर प्रकाश लामिछाने। यसपछि लागौँ आदर्श ग्रुपले सञ्चालन गरेका विद्यालयमा भएका पाक्षिक गतिविधितर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ आदर्श माध्यमिक विद्यालय कक्षा 10 अध्ययनरत छात्र समर शर्मा। हालखालै हाम्रो विद्यालयमा एउटा इन्टर क्विज हाउस कम्पिटिसन भएको थियो, जसमा हाम्रो ब्लु हाउसले पहिलो स्थान प्राप्त गरेको थियो र येल्लो हाउसले दोस्रो स्थान र त्यस्तै गरी ग्रिन हाउसले तेस्रो र चौथो स्थानमा रेड हाउसले लिएको थियो। त्यस्तै गरी हाम्रो विद्यालयमा अब एनुअल प्रोग्राम अनि ट्यालेन्ट सो, त्यस्तै गरी विभिन्न नृत्य तथा सङ्गीत, स्केच अनि डान्सिङ, त्यस्तै गरी लगायतका हरेक प्रोग्रामहरू भइरहेको छ। त्यस्तै गरी हाम्रो स्कुलले 3-4 सङ्गठनको एउटा कमिटी बनाएको छ, जस्तै गरी अब स्कुल क्याप्टेन्सहरू भयो, त्यसमा मेम्बर विभिन्न हाउसका क्याप्टेन्सहरू हुन्छन् त्यसमा। त्यस्तै गरी अब बाल क्लबका मेम्बरहरू भयो अनि जुनियर रेड क्रसको, फोर म्यानेजमेन्टको पनि वेस्टेजको मेम्बरहरू छन्, जसलाई सबैले मिलेर हाम्रो स्कुलमा विभिन्न तरिका कार्यक्रमहरू सुचारू गर्छन्। जस्तै गरी जुनियर रेड क्रसको इलेक्सन भर्खरै भएको थियो, जसमा हामीले आफ्नो विद्यालयको जुनियर रेड क्रस सर्कलको प्रेजिडेन्ट, भाइस प्रेजिडेन्ट, ट्रेजरी मेम्बर र सबैलाई चुनेको थियो। त्यसै गरी जुनियर रेड क्रस सर्कलले विभिन्न तरिका कार्यक्रमहरू अगाडि सुचारू गर्नेछ। अहिले तपाईँ हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ समसामयिक विषयमा केही विद्यार्थीको विचार र धारणाको। यो श्रृङ्खलामा हामी विद्यार्थीसँग कुराकानी, उनीहरूको प्रतिभा र एउटा समसामयिक विषयवस्तुमा उनीहरूको धारणा समेट्ने गर्छौँ। त्यसका लागि आज हामीसँग नेपालगञ्जमा रहेको आदर्श माध्यमिक विद्यालयका कक्षा 9 र 10 10 भाइ बहिनीहरू हुनुहुन्छ। यो अङ्कका लागि हामीले नेपालगञ्जमा प्रमुख समस्याका रूपमा रहेको फोहोर व्यवस्थापन र सरसफाइबारे विद्यार्थीको धारणा लिँदैछौँ। मेरो नाम असीम पोखरेल, म कक्षा 10 अध्ययनरत विद्यार्थी हुँ। पढाइ कस्तो चल्दैछ अहिले? अहिले एकदमै राम्रो पढाइ चलिरहेको छ। टिचरहरूले सबभन्दा फोकस अहिले विद्यार्थीकै पढाइमा गरिरहनु भएको छ, साथसाथै हाम्रो स्कुलमा एक्स्ट्रा करिकुलम एक्टिभिटी पनि भइरहेको हुन्छ। त्यस कारणले गर्दा विद्यार्थीको पढाइ सँगसँगै उनीहरूको ट्यालेन्टहरू पनि उत्प्रेरित गरिने, विकास गरिने काम गरिरहेको छ। रमाइलो छ, रमाइलो छ। पढाइ भन्यो भने कतिको बोर लाग्छ अथवा रमाइलो लाग्छ, कस्तो लाग्छ? अब त्यो सब्जेक्ट अनुसार हुन्छ, मलाई चाहिँ रमाइलो लाग्छ लगभग। सब्जेक्ट अनुसार भन्नुभयो, कुन सब्जेक्ट चाहिँ अलिक गाह्रो लाग्छ? गाह्रो त मलाई ल्याङ्ग्वेज सब्जेक्टहरू लाग्छ, इजी सबभन्दा मलाई म्याथ र अप्सनल म्याथ साइन्स लाग्छ, र गाह्रो भने अब मलाई सोसल लाग्छ अलि। अनि कहिले काहीँ सजिलो लागेको सब्जेक्टमा पनि नम्बर एकदम कम आइदिन्छ नि, त्यस्तो भएको छ कहिले? त्यस्तो त भएको छैन, तर एक दुई मार्क्स पनि कम भयो भने एकदमै पीडा चाहिँ पर्छ। ओके, तपाईँलाई क्यारिकेचर पनि गर्न आउँछ होइन? हजुर। आज क्यारिकेचर सुन्न पाइन्छ? हुन्छ, धन्यवाद। आमा बन्छीजी, तपाईँको कपाल चाहिँ हो के? आजकल त नेपालगञ्जमा कस्तो गर्मी बढेको, हामीहरू त यहाँ बाँच्नै नसकिने पो भयो है। अनि जस्तो हामी टपिकमा पनि कुराकानी गरिरहेका छौँ, यो फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँलाई चाहिँ के लाग्छ? आफ्नो नेपालगञ्जको कुरा गर्ने हो भने फोहोर व्यवस्थापन चाहिँ त्यति राम्रो चाहिँ छैन, बाटो बाटोमै फोहोरहरू धेरै देखिने गरेको छ, तर नगरपालिकाले पनि आफ्नो पहल चाहिँ गरिरहेको छ। हाम्रो नेपालमा के छ भने नियम चाहिँ बन्छ तर कार्यान्वयन चाहिँ राम्रोसित हुँदैन। अब हाम्रो अहिले चाहिँ भर्खर मैले सुन्न पाएँ, यो नगरपालिकाले हरेक घरलाई डस्टबिन दिने गरेको छ, र अब कुहिने फोहोर र अर्को नकुहिने फोहोर दुईवटा डस्टबिन दिन्छ, र त्यही अनुसार नै ट्र्याक्टर पनि दुईवटा आएर हामीहरूले अलग अलग दिनु पर्ने छ भन्ने कुरा चाहिँ अस्ति आउनुभएको थियो र नाम कलेक्ट गरेर जानुभएको थियो। त्यस कारण यो पनि विकास हुँदैछ जस्तो मलाई लागिरहेको छ। त्यो भयो भने सहज हुन्छ यहाँले भन्न खोज्नुभएको? एकदमै सहज हुन्छ त्यो। अब कुहिने फोहोरहरूको कुरा गर्नुपर्दा ओपन डम्पिङ हुन्छ, ब्युरियल हुन्छ, सेन्टरी ल्यान्डफिल हुन्छ, इन्सिनरेसन हुन्छ र कम्पोस्टिङ हुन्छ। र अब नन बायोडिग्रेडेबल कुरा गर्ने हो भने रियुज, रिसाइकल
र रिड्युस, यो 3R मेथड भन्छन्, यो रियुज, रिसाइकल र रिड्युस। रियुजमा हामीले अब जुनै कुनै पनि सामान जस्तो प्लास्टिकलाई हामीले निरन्तर रूपमा युज गरिरहने, जस्तो हामीले प्लास्टिक युज गरिरहने एउटै सामान किन्दाखेरि यो पछि युज गरिरहनेलाई रियुज भन्छन्। रिसाइकल भन्नाले अब हामीले कुनै प्लास्टिकहरू युज गऱ्यौँ र त्यसलाई अब हामीले फोहोर उठाउन आउने जुन मान्छे हुन्छन् तिनीहरूलाई दिएर त्यो पछि गएर फ्याक्ट्रीमा गएर त्यो रिसाइकल हुन्छ, त्यो र मटेरियललाई कन्भर्ट गरेर फेरि एउटा नयाँ प्रोडक्टमा निस्किन्छ, त्यसलाई रिसाइकल भनिन्छ। त्यसबाट पनि न कुनै हार्म हुन्छ र व्यवस्थापन पनि भइरहेको हुन्छ। रिड्युस भन्नाले अब कुनै पनि हार्मफुल प्रडक्टहरूलाई युज कम गर्ने, जस्तो प्लास्टिकै हो सबभन्दा मेन अहिलेको प्रब्लम भनेको प्लास्टिक हो। प्लास्टिकको अब अस्ति भर्खर हाम्रो स्कुलमा नि एउटा कार्यक्रम भएको थियो, अवेरनेस प्रोग्राम, नो थ्याङ्क यू आई क्यारी माई ओन ब्याग, भन्नको अर्थ हामीले कुनै कुनै पनि जाँदाखेरि त्यहाँ सामान किन्नु पऱ्यो भने हामीले आफ्नै ब्याग बोकेर जान्छौँ, जुटको ब्याग, प्लास्टिक ब्याग नयुज गर्ने, जुटको ब्याग नै युज गर्ने भन्ने एउटा अवेरनेस प्रोग्राम रहेको थियो। अहिलेको यो 2011 नेपालको सेन्सस जनगणनाको अनुसार 39 घरहरूमा टोयलेटको व्यवस्था पनि होइन, टोयलेट पनि एउटा फोहोरको समस्या नै हो, यो लगभग 1 करोड जनताले नै युज गर्नुहुन्न भन्ने नै बुझियो, यो त अलि धेरै नै फोहोर छ भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ। र अब हाम्रो यो नगरपालिकाले पहल गरेअनुसार धेरै नै अझै यसलाई फास्ट गर्नुपर्छ र सकेसम्म कार्यान्वयन राम्रैसित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले नेपालगञ्ज उपमहानगरपालिकाले जानकारी गरौँ, हिर्मिनियामा ल्यान्डफिल्ड साइट सञ्चालनमा ल्याएको छ। नेपालगञ्जमा जति उत्पादन हुन्छ फोहोर, त्यो फोहोरलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भनेर थालिएको छ। केही समय भयो नेपालगञ्ज उपमहानगरपालिकाले राम्रो अभियान थालेको छ, यसमा यहाँहरूको पनि सहकार्य होस्। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विचारको लागि। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। असीमजी पछि अर्को एकजना विद्यार्थी हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु, परिचयबारे सुरु गरौँ न। मेरो नाम विवेक केसी हो, म आदर्श माध्यमिक विद्यालयबाट हो। हजुरको घर चाहिँ कुन ठाउँमा? हजुर, म मुक्तिपुरबाट। मुक्तिपुरमा? मुक्तिपुर कतिको सफा छ? नगरपालिको ट्र्याक्टर त आउँछ, फोहोर फाल्ने त फाल्छन्, अब फोहोरो ट्र्याक्टरमा लग्ने दिन्छन्। अब जो बिस्तारै बिस्तारै सफा हुँदै गइरहेको छ, पहिलाको भन्दा केही कम चाहिँ भएको छ यहाँले भन्न खोज्नुभएको? पहिला जस्तो त थिएन, अहिले त बढी फोहोर भएको छ किनभने अलिक धेरै बस्तीहरू बसेछन् नि त्यहाँ, अब फोहोर फालिराख्छन्, अब सफा गर्दैनन्, मतलब गर्दैन, अब अर्कोले उठाउँछ भन्छ, म फाल्छु त अर्कोले उठाउँछ, म किन उठाउँ भन्छन्, त्यस्तै गरेर फोहोर बढिरहेको छ। चाहिँ कसरी व्यवस्थापन गर्न सकेला के लाग्छ यहाँलाई? हामीले अब घर घरमा अब डस्टबिन राख्नु पऱ्यो हो कि नै, त्यसपछि नगरपालिकाको ट्र्याक्टर आउँछ, त्यहाँमा दिनु पऱ्यो, हामीले घर बाहिर फाल्नु परेन, फोहोर मिलाउनु पऱ्यो हो कि नै। हस्, थ्याङ्क यू सो मच यो विचारको लागि। अनि अरू एक्स्ट्रा चाहिँ के गर्न मनपर्छ यहाँलाई? पढ्न बाहेक, पढ्ने त अब आफ्नो नित्य कर्म छँदैछ, त्यो बाहेक अरू के गर्न मनपर्छ? खेल्ने, क्रिकेट, फुटबलहरू, यस्तै यस्तै। गेममा चाहिँ धेरै रुचि छ? त्यति त छैन, ठिक ठिकै, खेल्ने टाइममा खेलिन्छ, अब त्यही हो, पढ्ने टाइम पढ्ने। नेसनल लेभलमा गएर खेल्ने इच्छा छैन त्यसो भए? छैन छैन, त्यस्तो छैन। अरू के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत? नै अब त्यही, मलाई यहाँ अब रेडियो सद्भावले अब मलाई यहाँ चान्स दिनुभयो कि यहाँ आउनलाई, त्यसको लागि धन्यवाद। फर्स्ट टाइम आउँदै हुनुहुन्छ रेडियोमा, कस्तो लाग्यो? रमाइलो लाग्यो। के कुरा चाहिँ नयाँ लाग्यो? केही अब हामीले केही सिक्न सक्यौँ यहाँ आएर, बोल्ने चाहन अब हुन्छ नि, त्यही बोल्ने सिक्यौँ अब यताउता। थ्याङ्क यू सो मच। अब म जेन्ट्स स्टुडेन्टसँग कुरा गरेँ, अब लेडिजसँग कुरा गर्छु। एकजना हुनुहुन्छ, रिबन बाँधेर आउनु भएको छ, सेतो रिबन, वाओ कस्तो राम्रो। यहाँको परिचय दिनुहोस् न पहिला। म चाहिँ जेस्मिन खान, कक्षा 10 अध्ययनित विद्यार्थी आदर्श माविबाट। आवाज पनि मिठो रहेछ, धन्यवाद। रेडियोमा बोल्ने इच्छा छ? हजुर, एकदमै। रेडियोमा बोल्न पायो भने कस्तो खालको कार्यक्रम चलाउने इच्छा छ यहाँलाई? बाल क्लबतिर नै इन्गेज छु, त्यही भएर म चाहिँ अलि यो अवेरनेस दिन चाहन्छु कि अहिले भइरहेको यो बाल श्रम अनि कसरी रोक्न सकिन्छ र के गतिविधि गरेर केही नाटकहरू नभए केही कुराबाट हामी जानकारी दिन सक्छौँ भनेर म यही प्रोग्राम चलाउन चाहन्छु। तपाईँको सपना पुरा होस्। अरू चाहिँ के केमा रुचि छ यहाँलाई? मेरो रुचि चाहिँ मेनली मोडलिङतिर र लिडरसिप अनि पेन्टिङ। पेन्टिङमा पनि रुचि राख्नुहुन्छ। अनि स्कुलमा चाहिँ यस्तो खालको कार्यक्रमहरू कतिको हुन्छ? धेरै नै भइरहेको हुन्छ हाम्रो स्कुलमा, मतलब पढाइ सँगसँगै पनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजलाईहरू पनि त्यति नै प्राथमिकता दिनुभएको हुन्छ टिचर्सहरूले, र जो जोलाई एकदम इच्छुक भएको हुन्छ उहाँहरूलाई पनि त्यति नै
प्रोभाइड गरिएको हुन्छ अपर्च्युनिटिजहरू जस राम्रो छ हजुर. अनि जस्तो आज हामीले एउटा विषयमा कुराकानी गरिरहेका छौँ, यो फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला भनेर यहाँलाई चाहिँ के लाग्छ? हामीले फोहोर भनेको पहिला आफ्नो घरबाट स्टार्ट गर्ने. हामीले घरमा यदि एकजनाले हेऱ्यो भने अरूले पनि हामी जे गर्छौँ अरूले त्यही सिक्ने हो. जस्तै बच्चालाई जे पढायो हामीले त्यही सिक्ने हो. त्यही गरेर हामीले घरबाट कसरी फोहोर म्यानेज गर्न सकिन्छ, कोही नै फुललाई फर्टिलाइजर युज गरेर हुन्छ कि न कोही नैलाई त्यसलाई बेचेर नभए रिसाइकल गरेर पनि धेरै कुरा गर्न सकिन्छ. र आफ्नो घरबाट व्यवस्थित भयो भनेपछि हाम्रो छिमेकीहरूले पनि त्यही सिक्नुहुन्छ र एक एउटाबाट धेरै नै यो अवेरनेस फैलिन्छ र यो हाम्रो सोसाइटीमा पनि फोहोर त्यति हुँदैन. यहाँको यो छोटो मिठो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू. अरू केही छ यहाँलाई भन्न मन लागेको? यति नै. थ्याङ्क यू सो मच. अर्को विद्यार्थी समक्ष जान चाहन्छु, यहाँको परिचय. मेरो नाम लेबिन लामिछाने, म कक्षा नौमा पढ्दै गरेको आदर्श माविको विद्यार्थी. सरी, पढ्दै हुनुहुन्छ? आज फर्स्ट टाइम हो यहाँको पनि रेडियोमा? हजुर. कस्तो लाग्यो? रमाइलो लागिरहेछ, हल्का नर्भस. नर्भस हुनु पर्दैन है, एकदम नर्मल म जस्तै बोल्नु भयो हुन्छ. के छ अरू हालखबर? सबै ठिक छ. आज छुट्टी छ? हजुर. छुट्टीको दिन के गरेर मनाउनुहुन्छ यहाँ प्राय? छुट्टीको दिन अब हल्का पढ्ने पनि हुन्छ अनि त्यही हुन्छ. हल्का पढ्ने भन्नाले? हल्का भन्नाले अरू दिनभन्दा अलिक कम, तर मेन मेन सब्जेक्ट्सहरू जुन गाह्रो लाग्छ त्यसलाई प्र्याक्टिस गर्ने अनि रमाइलो छ. पढ्ने अनि अरू के केमा रुचि छ यहाँलाई? रुचि त्यस्तो खासै अरूमा त छैन, हल्का कहिलेकाहीँ हल्का सिङ्गिङ गर्छु र मोबाइल गेम्सहरू. मोबाइल गेम्स अहिले प्रविधिले चाहिँ अलिकति मान्छेहरूलाई साँच्चीकै गेम खेल्नबाट चाहिँ वञ्चित गरे हो कि जस्तो मलाई लाग्न थाल्यो, किनभने पहिला चाहिँ फिल्डमै गएर गेमहरू खेल्नु पर्थ्यो, अहिले मोबाइलमा खेल्न थालेछ. एक प्रकारको मनोरञ्जन त होला तर अलि मान्छेलाई चाहिँ उपलब्धि हुन्न कि जस्तो मलाई लाग्छ. अनि यहाँले सिङ्गिङ गर्न चाहिँ मनपर्छ भन्नुभयो, एउटा गीत सुनौ न. आज सुनाउनुहुन्छ. कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिलाउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो जिन तिमीलाई आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै. थ्याङ्क यू सो मच यो गीतको लागि यहाँलाई. र आजको हाम्रो टपिकतर्फ नै म यहाँलाई लैजान चाहन्छु, फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यो हाम्रो टपिक छ, यहाँलाई चाहिँ के लाग्छ? फोहोरलाई व्यवस्थापन गर्न चाहिँ फोहोरको अब धेरै फर्म्सहरू हुन्छ होइन. एक प्रकारको फोहोरलाई मल बनाएर युज गर्न सक्छौँ भने अरूलाई चाहिँ रिसाइकल गर्नुपर्छ. जुन फोहोरलाई मल बनाउन सकिन्छ त्यसलाई चाहिँ छुट्टै व्यवस्थापन गर्नुपर्छ र रिसाइकल गर्नेलाई छुट्टै गर्नुपर्छ. मान्छेहरूले अहिले के भइरहेछ भनेपछि सबै फोहोरलाई एउटै ठाउँमा छुपाएर राख्छन्, जुन एकदमै गलत हो, जुनले वातावरण पनि बिगार्न सक्छ. हामीले फोहोर छुट्याएर राख्यौँ र त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने मात्र हाम्रो वातावरण पनि राम्रो हुन्छ र फोहोर घट्ला भन्ने पनि सोच्न सकिन्छ. अब जस्तै हाम्रो अहिले के भइरहेछ, जुन नगरपालिकाबाट ट्र्याक्टर आउँछ फोहोर लिन, त्यसमा मल बनाउने, रिसाइकल गर्ने अनि डिस्पोज गर्ने सबै फोहोरहरू त्यसमा मात्रै गइरहेछ. त्यो त्यसलाई हामीले यदि मिलाउन सक्यौँ भने हामीलाई धेरै तर्फबाट फाइदा हुनसक्छ. जस्तै रिसाइकल गर्ने सामानहरू यदि जथाभावी फाल्दैनन् भने हाम्रो वातावरणमा पनि राम्रो हुनसक्छ. र मल बनाउन सक्यौँ भने बोट बिरुवाहरू घरमै पनि मल बनाउन सक्छौँ हामीले. त्यो कम्पोस्ट मल हुन्छ, त्यसलाई हामीले घरकै किचन गार्डनमा युज गर्न सकिन्छ. जुनले हाम्रो वातावरण पनि राम्रो बनाउँछ, वातावरण फोहोर पनि हुँदैन र हामीलाई पनि फाइदा हुन्छ. यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद. अरू के छ रेडियोबाट यहाँलाई भन्न मन लागेको? हजुर, यति नै हो. थ्याङ्क यू सो मच. मसँग अर्को एकजना विद्यार्थी हुनुहुन्छ, सबैजनाले रिबन लाउनु भएको रहेछ. मैले एकजनालाई मात्रै भनेको थिएँ अघि, ड्रेसमा हुनुहुन्छ सबैजना, सर्ट स्कर्टमा हुनुहुन्छ. यहाँको परिचय दिनुहोस् न. म चाहिँ आस्था सिक्देल, आदर्श माध्यमिक विद्यालयबाट कक्षा नौको विद्यार्थी. घर चाहिँ कुन ठाउँमा यहाँको? हजुर, ब्रिकुटीनगर. ब्रिकुटीनगर यहीँ नेपालगञ्जमै हो? हजुर. कस्तो चल्दैछ पढाइ? राम्रो चल्दैछ. नौ कक्षामा पढ्दै हुनुहुन्छ, अर्को वर्ष त एसई. हजुर, एकदमै राम्रोसँग पढ्नु होला. हस्, रुचि चाहिँ के केमा छ यहाँको? मलाई डान्स गर्नमा पनि एकदमै रुचि छ होइन,
अनि त्यसपछि अरू त त्यस्तै हो, सबै डान्समा रुचि छ। अब रेडियोबाट डान्स देखाउन त मिल्दैन नत्र डान्स गर्नुहोस् भनेर म यहाँलाई रिक्वेस्ट गर्ने थिएँ। ठिकै छ, अनि अरू स्कुलमा चाहिँ कतिको प्रतियोगिता हुन्छ, कतिको सहभागिता जनाउन पाउनुहुन्छ, आफ्नो ट्यालेन्ट देखाउन चाहिँ कतिको पाउनुहुन्छ? हजुर, अब हाम्रो स्कुलमा यस्तो प्रोग्रामहरू त भइरहेको हुन्छ होइन, ट्यालेन्ट सो भनेर, अनि त्यस्तोमा पनि भाग लिइरहेको हुन्छ सबैजनाले, अनि त्यसपछि डान्समा भयो, अनि त्यस्तो रमाइलो छ लाइफ, स्कुलले जीवन। हजुर, आज रेडियोमा फर्स्ट टाइम हो यहाँ, हजुर, अलिकति नर्भस हुनुहुन्छ? हल्का फुल्का, त्यस्तो त केही छैन, नर्भस नहुनुहोस् ल। अनि आज हामीले यहाँहरूलाई एउटा टपिक दिएका थियौँ, धेरैजनाले भनिसक्नुभयो फोहोर व्यवस्थापनको बारेमा, गल्ने नगल्ने फोहोरलाई छुट्याएर यसरी गर्न सकिन्छ भनेर, यहाँको केही फरक विचार छ? हाम्रो वातावरणमा के भइरहेको छ भने चाहिँ दुइटैलाई एकै ठाउँमा राखेर, जस्तो वायु मान्छेहरूको पनि त्यो हेल्थलाई धेरै हार्म गरिरहेको हुन्छ, नसर्नेहरूको लागि रिसाइकल, रिडक्सन र रियुज प्रोसेसबाट तिनीहरूलाई मिलाउन सकिन्छ। अनि जुन चाहिँ सर्ने फोहोरहरूलाई चाहिँ हामीले हुन्छ नि मल बनाएर पनि एउटा व्यवस्थापन गर्न सकिन्छ। त्यही नै यहाँको गाउँमा चाहिँ कस्तो प्र्याक्टिस छ अहिले? त पहिलाभन्दा त अहिले अलिक व्यवस्थित नै भएको छ, रोडहरू बनिरहेको छ ठाउँ ठाउँमा, डस्टबिनको सुविधाहरू पनि छ, अनि त्यसपछि यस्तो खाल्टोहरूमा फोहोर फाल्न दिइरहेको हुँदैन होइन, विकास हुँदैछ, जस नेपालगञ्ज सफा हुँदैछ, सफा हुँदैछ। अरू के छ यहाँलाई रेडियोबाट भन्न मन लागेको? यति नै, थ्याङ्क यू सो मच समय दिनुभयो। एकजना सानो विद्यार्थी हुनुहुन्छ, तर मान्छे सानो भए पनि ट्यालेन्ट चाहिँ धेरै हुन्छ, म ट्यालेन्टमा विश्वास गर्छु। यहाँलाई रेडियो सद्भावमा स्वागत छ, यहाँको परिचय दिनुहोस् न। म कक्षा नौमा अध्ययनरत विद्यार्थी प्रमिश गौतम। प्रमिशजी, के छ हालखबर? एकदमै ठिकै छ। आज छुट्टीको दिन के गरेर मनाउँदै हुनुहुन्छ? आज छुट्टीको दिन अलिअलि पढाइ गरेर अनि साथीहरूसँग भेटघाट गरेर बिताउने कार्यक्रम छ। हरेक छुट्टीमा चाहिँ यहाँले के गर्न मन पराउनुहुन्छ? मलाई चाहिँ गिटार प्र्याक्टिस गर्न मन लाग्छ। गिटार? ओहो, आज गिटार ल्याउनु भएन, कस्तो दुःख लाग्यो, ल्याउनु पर्ने, एक्स्ट्रा ट्यालेन्ट हेर्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो भइहाल्थ्यो। हस्, अनि गीत पनि गाउनुहुन्छ त्यसो भए? आवाज चाहिँ त्यति राम्रो छैन, गिटार गिटार मात्रै बजाउने, गीत सुनाउन आउँदैन होइन, गिटार बजाउन चाहिँ एकदमै रुचि छ। भविष्यमा के भन्ने इच्छा छ यहाँको? भविष्यमा डक्टर, डक्टर बन्ने, गिटार बजाउनु पनि इच्छा छ, कलाकार नबन्ने? यतिकै त भन्न सकिँदैन, पछि कुन लाइनमा रुचि लाग्छ त्यही अनुसार अगाडि। अहिले चाहिँ जस डक्टरमा रुचि छ, किन डक्टर बन्ने सोच्नु भयो? अब अहिले चाहिँ डक्टरको धेरै नै स्कोप भएको मैले देखिरहेको छु, त्यसरी मलाई डक्टर बन्ने इच्छा लाग्यो, अनि मलाई पेसेन्टहरू ट्रिट गर्ने, त्यसपछि यस्तो बायोलोजिकल प्रोसेसमा मलाई अलि इच्छा लाग्छ। अनि अब आजको टपिकमा जाउँ कि अरू कुरा गरौँ? नेपालगञ्ज चाहिँ अहिले धेरै नै विकसित भएको छ, पहिला चाहिँ एकदमै फोहोर हुन्थ्यो, तर आजकल सबै बाटोहरू पिच भएको हुनाले धुलो पनि धेरै उड्दैन, र सबै बाटोलाई कालो पत्र गरेर एकदमै राम्ररी व्यवस्थापित गरिएको छ। नेपालको बारेमा कुरा गर्दाखेरि, नेपालले चाहिँ पोलिसीहरू ल्याउँछ तर त्यसलाई इम्प्लिमेन्ट राम्ररी गर्न सक्दैन। मैले अध्ययन गरेको अनुसार नेपालले म्युनिसिपल सोलिड वेस्ट MSW भन्ने एउटा नयाँ अभियान पनि ल्याएको रहेछ, अनि त्यसमा चाहिँ नेपालले काठमाडौँलाई मात्रै धेरै केन्द्रित गरेको जस्तो मलाई लाग्यो। म्युनिसिपल सोलिड वेस्टबाट जति कर्मचारीहरू नेपालमा बाँडिएका छन् तीमध्ये 1300 कर्मचारी काठमाडौँमा राखेर नेपालभरिको 60% पुरै काठमाडौँलाई मात्रै दिएको छ। काठमाडौँलाई चाहिँ अलिक धेरै नै विकसित गराउन खोजेर अरू पश्चिम विभागलाई चाहिँ अलिक कम प्रायोरिटी दिएको जस्तो मलाई लाग्छ। खास यो अभियानमा के छ? यो अभियान चाहिँ नेपाल सरकारले अलि पहिले नै ल्याएको हो, तर पहिला राम्ररी इम्प्लिमेन्ट गर्न सकेको थिएन, र आजकल चाहिँ अलि राम्ररी इम्प्लिमेन्ट गर्न खोजेको छ अहिले नयाँ बजेट ल्याएपछि। यहाँको भनाइ चाहिँ यो अभियानलाई चाहिँ देशभरि सञ्चालन गरेको भए सजिलो हुने थियो, अन्य सहरहरू पनि सफा हुने थिए, यो कुरामा चाहिँ यहाँको जोड छ। हजुर, अरू के छ यहाँलाई रेडियोबाट भन्न मन लागेको? रेडियोमा बोलाउनु भएकोमा मलाई एकदमै खुसी लाग्यो, सुरुमा चाहिँ नर्भस हुन्छु कि जस्तो लागिरहेको छ, तर यहाँ यस्तो रमाइलो हुँदो रहेछ भन्ने थाहा भएन, अहिले चाहिँ एकदमै रमाइलो लागिरहेको छ। हामीले फेरि बोलायो भने पनि आउनुहुन्छ? हजुर, स्योर। थ्याङ्क यू सो मच हामीलाई समय दिनुभयो यहाँलाई, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँसँग पनि मैले छोटो मिठो कुराकानी गरिसकेँ, अब अर्को एकजना स्टुडेन्टसँग कुराकानी गर्दैछु, यहाँको परिचयबाट सुरु गरौँ न। मेरो नाम कृतिका आचार्य, म कक्षा नौमा अध्ययन गर्छु, आदर्श माध्यमिक विद्यालयको विद्यार्थी हो। नौमा पढ्दै हुनुहुन्छ, पढाइ लेखाइ कस्तो छ? ठिकै छ। के केमा रुचि छ यहाँको? मलाई डान्सिङमा, स्केचमा र पेन्टिङमा रुचि। स्केच पनि गर्नुहुन्छ? ओहो, त्यसो भए म पनि आउनुपर्ने भयो एकदिन, स्केच गराइ माग्न है, गरिदिनुहुन्छ मेरो? त्यस्तो राम्रो छ नि, रुचि राख्छ, जस रुचि राख्नुहुन्छ गर्दै गयो भने बिस्तारै भन्ने त हो नि होइन? हुन्छ।
अनि स्कुलमा यस्तो खालको प्रतियोगिता चाहिँ कतिको हुन्छ, स्केच बनाउने? धेरैजनाले चाहिँ अब डान्सिङ सिङ्गिङको कम्पिटिसनहरू गरिरहनु भएको हुन्छ, स्केचको कम्पिटिसनहरू चाहिँ कतिको हुन्छ? धेरै हुन्छ, हाम्रो अब गुड फ्राइडे भनेर हरेक शुक्रबार पनि प्रोग्रामहरू हुन्छ, जसमा अब विद्यार्थीले आफ्नो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू देखाउन सक्छन्। त्यसै गरी वर्षको एकचोटि, हरेक वर्षमा एकचोटि अब आर्ट एन्ड क्राफ्ट भनेर पनि दिनुहुन्छ नि, त्यसमा हामीले आफ्नो आर्ट गर्नेले आर्ट गर्ने, क्राफ्टले क्राफ्ट, अनि साइन्सले साइन्स गर्ने हुन्छ। धेरै प्रोग्रामहरू हुन्छ, सञ्चालन गरिएको छ। भविष्यमा चाहिँ के भन्ने इच्छा छ यहाँको? डक्टर, कलाकारितामा इच्छा छ, डक्टर बन्न किन चाहनुहुन्छ? म आफ्नो आमा बाबालाई एकदम खुसी रहन चाहन्छु, ठुलो घरमा बस्ने सबै सुविधा दिन चाहन्छु, त्यसै डक्टर। अहिले चाहिँ यहाँको घर कुन ठाउँमा छ? भिरकुटी नगर। भिरकुटी नगर बस्नुहुन्छ। कतिको सफा छ भिरकुटी नगर? बाटो बनाउँदैछन्, अब त्यो नालीको फोहोरहरू प्लास्टिकहरू हुन्छ, त्यो निकाल्ने बेला चाहिँ त्यो बाटोभरि त्यो प्लास्टिकै प्लास्टिक हुन्छ, त्यो फोहोरो छ। कसरी सफा गर्न सकिएला हाम्रो नेपालगञ्जलाई, कसरी सफा सहर बनाउन सकिएला? फोहोर दुई प्रकारको हुन्छ, अब सड्ने फोहोर र नसड्ने फोहोर। यिन दुइटा, सड्ने फोहोर र नसड्ने फोहोरको दुइटै अलग अलग प्रक्रिया हुन्छ। नसड्ने फोहोरलाई चाहिँ हामीले रियुज, रिड्युस वा रिसाइकलको प्रयोग गरेर त्यसलाई व्यवस्थित गर्न सक्छौँ नि। जस्तै अब बजार जाने बेला, तरकारी फलफुल किन्न जाने बेला, त्यहाँबाट प्लास्टिकको झोलामा त्यो ल्याउनुभन्दा पनि घरबाट नै एउटा आफ्नो कपडाको झोला अथवा ह्यान्डब्याग लैजाने, प्लास्टिकको कम गर्ने र गरिहालेमा पनि त्यसको फेरि पुनः प्रयोग गरिराख्ने नि। जस्तै हामीले देखिरहेका हुन्छौँ युट्युबमा पनि, टिभीहरूमा देखिरहन्छौँ, समुद्रको सतहमा नसड्ने फोहोर तैरिरहेका हुन्छन्, जसले गर्दा त्यो समुद्रको लाइफ साइकलमा पनि असर परिरहेको छ नि। यो संसारमा जति पनि फोहोरहरू छन्, खानाहरू खेर फालिन्छन् नि, त्यसलाई उचित ठाउँमा अथवा व्यवस्थित गर्न सक्यो भनेपछि यो संसारबाट नै भोकमारीको समस्या अन्त्य हुन्छ भनेर एउटा अनुसन्धानले पनि प्रमाणित गरेको छ। त्यसैले आफूलाई चाहेअनुसार, आवश्यकता अनुसार खाना पकाउने नि, खेर नफाल्ने, यो सबै गर्यो भने फोहोर व्यवस्थित हुन्छ। कस्तो राम्रो, धेरै युट्युबमा यस्तो नलेजहरू लिइरहनुहुन्छ हो? हजुर। अरू के हेर्नुहुन्छ? युट्युबमा अब कार्टुन भइहाल्यो, मुभीहरू यस्तै हेर्छु। जोस् आफूलाई चाहिने नलेजहरू पनि लिन रुचाउनुहुन्छ, एकदम राम्रो आइडिया लाग्यो मलाई। थ्याङ्क यू सो मच हामीलाई समय दिनुभयो। अरू केही भन्न मन छ? म रेडियो सहचारलाई धेरै धेरै धन्यवाद दिन्छु, पहिलोचोटि आइरहेको छु रेडियोमा नि, यसरी बोलिरहेको एकदम खुसी छु। थ्याङ्क यू सो मच। अर्को एकजना हुनुहुन्छ, परिचय दिनुहोस् न। म आस्था जेसवाल, कक्षा 9 पढ्ने आदर्श माविको विद्यार्थी हो। के नाम भन्नुभयो? आस्था जेसवाल। के छ अरू हालखबर? हालखबर त ठिकै छ, अरू हजुरको हालखबर? डर लागिरहेछ, एकदम डर लागिरहेछ, पहिलोचोटि यहाँ बोल्न आएको के रेडियोमा। रेडियोमा बोल्ने इच्छा चाहिँ कतिको थियो? रेडियोमा बोल्ने इच्छा त मैले सानैदेखि नै थियो, धेरै रहर लाग्थ्यो रेडियोमा बोल्न, समाचार पढ्न, तर आज यस्तो यहाँ आएर यति खुसी छु। समाचार पढ्न इच्छा छ, अनि अरू चाहिँ के केमा रुचि छ यहाँको? मैले हिन्दी गाना गाउने, डान्सिङ अनि प्लेइङमा एकदम रुचि छ। तपाईँलाई मनपर्ने गीत सुनाउनु भए पनि हुन्छ। जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा ओ हमनवा। थैंक यू। एकदम मन पर्ने गीत हो यहाँलाई? रङ्ग दे मोहे गेरुआ, मलाई चाहिँ एकदम धेरै मनपर्छ, त्यही भएर मैले पनि सुनाएँ। थ्याङ्क यू सो मच गीत सुनाउनु भयो, तर अलि चर्को स्वरमा गाउनु होला है। अनि अब फोहोर व्यवस्थापनको विषयमा चाहिँ आज हामीले कुराकानी गरिरहेका छौँ, यहाँको विचार पनि लिइहाल्छु, छोटोमा पनि दिनुहोस् न। फोहोर म्यानेजमेन्ट गर्नले हाम्रो सबभन्दा ठुलो हुने भन्ने एक्टिभ पार्टिसिपेसन अफ पिपुल हो। अब जबसम्म पिपुल पनि आफू अवेर हुँदैनन् कसरी हामीले फोहोर म्यानेजमेन्ट गर्ने, किनभने यो फोहोर फाल्ने पनि काम नै मान्छेको नि हो,
हो। त्यही कारण सबै मान्छेले सोच्छन् कि त्यो अरूले गर्छ होला, अरूले अरूको माथि भर गर्छन्, तर कहिले पनि यो सोच्दैनन् कि ल आज मैले नै त्यो सुरुवात गर्ने। त्यही कारण सबै मानिसले एक्टिभ पार्टिसिपेट गरेर आफ्नो आफ्नो घर जस्तै नि हाम्रो यो नेपालगञ्ज हो। त्यही कारण हाम्रो आफ्नो सबैजनाले एकदम एक्टिभ पार्टिसिपेट गरेर त्यो त्यहाँ फोहोर साफ गर्नुपर्छ। कहिले पनि नगरपालिकाको मात्रै नै भर हुनु पर्दैन, किनभने त्यो ठाउँ पनि हाम्रो नगरपालिकाको हो भने हाम्रो पनि त्यो ठाउँ हो। अब हाम्रो ठाउँ फोहोर हुन्छ भने त्यो त्यसले हाम्रो नै हार्मफुल इफेक्ट गर्छ, विभिन्न प्रकारका बिमारीहरू फैलिन्छ। सबभन्दा पहिला त मान्छेहरूले आफ्नो अवेरनेस प्रोग्राम जेनेरेट गर्नुपर्छ। यहाँले भन्न खोज्नुभएको हरेकले आफैबाट सुरुवात गर्नुपर्छ, यहाँले चाहिँ कस्तो गर्नुभएको छ? मैले जहिले पनि जे पनि खाएर त्यसले राख्छु, अनि त्यसपछि मैले आर्ट एन्ड क्राफ्टमा एकदम रुचि लाग्छ, अनि त्यही कारण मैले त्यस्तो त्यही सब कुराहरूको अर्को अर्को कुरा केही बनाएर अनि त्यसलाई आफ्नो रुमहरूमा सजाउँछु, यस्तो काम गर्छु। ग्रेट आइडिया, म पनि त्यस्तै गर्छु, चकटीहरू बनाउने प्लास्टिकको, होइन? अनि यहाँले चाहिँ के बनाउने गर्नुभएको छ? आर्ट गर्छु भन्नुभयो। मैले पेन्सिलको त्यो जुन छिक्ला हुन्छ त्योबाट एउटा हर्स बनाएको छु, अनि प्लास्टिकबाट एउटा अर्को एउटा ब्याग तयार गरेको छु जुन मैले बाहिर जाँदा त्यसलाई युज गर्छु, जुटको ब्याग बनाएको छु, अनि यस्तै धेरै कुरा। अलिकति क्रिएटिभ हुनुहुन्छ, रुचि छ। यस, अरू केही छ यहाँलाई रेडियोबाट भन्न मन लागेको यो कार्यक्रम मार्फत? यो कार्यक्रममा आज आउँदा एकदम खुसी भएको छु, किनभने मेरो एकदम चाहना थियो, रेडियोमा गीत गाउने पनि एउटा चाहना थियो, त्यो पनि आज मेरो पुरा भएको छ। हस्, थ्याङ्क यू सो मच, हामीलाई समय दिनुभयो, धन्यवाद। सबैजनाले हामीलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा एकजना बस्नु भएको छ हामीसँग कुराकानी गर्नको लागि। नमस्ते, मेरो नाम कनक रावल, म कक्षा 9 अध्ययनरत विद्यार्थी। कक्षा 9 पढ्दै हुनुहुन्छ, पढाइ लेखाइ कस्तो छ? राम्रो चलिरहेको छ। धेरैजनाले सोध्नुहुन्छ यो प्रश्न, हजुर कस्तो लाग्छ, कहिले काहीँ इरिटेट भइन्छ? इरिटेट पढाइ सबैभन्दा मेन कुरा, अरू भन्दा पनि त्यही भएर मान्छेहरूले बढी त्यही कुरा सोध्छन्, त्यस्तो इरिटेट चाहिँ लाग्दैन। अरू चाहिँ के केमा रुचि छ यहाँलाई? सिङ्गिङ, डान्सिङ, स्विमिङ, अरू पियानोहरू बजाउनमा, यस्तो क्राफ्टहरू बनाउनमा। के के बनाउनुहुन्छ? क्राफ्टहरू जस्तो माटोको अब के भन्छ अरे मूर्तिहरू बनाउँछु कहिले काहीँ घरमा यस्तो टाइम मिलेपछि आफ्नो मामुको सपोर्टले, होइन एक्लै त बनाउनु सक्दैन तर हेल्प चाहिन्छ। मम्मी, मेरो मामु चाहिँ अन्टरप्रेन्योर हो, उहाँको चाहिँ बिजनेस छ, होइन किन्डर प्लेस स्कुलको चाहिँ उहाँ फाउन्डर हो। अनि अरू के गर्नुहुन्छ घरमा? अरू घरमा खासै केही गर्दैन, त्यसलाई आफ्नो अब रुमहरू डेकोरेट गर्छु, पेपरहरूको युज गर्छु, होइन अनि जस्तो क्लासरुममा पनि कोहीहरूले पेपर वेस्ट गर्छन् भनेपछि त्यो पेपरलाई आफूले कलेक्ट गर्छु अनि घर लिएर गएर त्यो पेपरको अब के हुनसक्छ होइन त्यस्तोहरू बनाउँछु। के बनाउनु भएको छ त्यो पेपरबाट? पेपरबाट आफ्नो रुम डेकोरेट गर्नको लागि बटरफ्लाईहरू बनाउँछु, फ्लावर्सहरू पनि बनाउँछु। त्यो आइडिया चाहिँ कहाँबाट आयो, कागजबाट चाहिँ यो पेपरहरूबाट यो चिज बनाउन सकिन्छ भनेर? युट्युबबाट, युट्युबमा फर्स्ट टाइम कसैले सजेस्ट गर्नुभएको थियो यस्तो यस्तो हेर्न पाइन्छ भनेर, के कसरी थाहा पाउनुभयो? एकचोटि मैले यस्तै युट्युब खोल्दाखेरि चाहिँ फर्स्टमै त्यो पेपरको युजबाट हामीले यो बनाउँछौँ भनेर देखाएँ, अनि सर्च गरेर हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो आफूलाई, अनि अझ त्यो कुरा हेर्दै जाँदाखेरि चाहिँ भित्रबाट बनाउनु पर्छ होइन यसरी हाम्रो के भन्छ अरे पेपरहरू वेस्ट हुनबाट पनि बच्छ जस्तो लाग्यो, अनि मैले त्यसपछि चाहिँ स्टार्ट गर्नु भनेपछि त यो यहाँले फोहोर व्यवस्थापन आफैबाट सुरुवात गरिसक्नु भएको छ। अरू के छ यहाँलाई यो विषयमा भन्न मन लाग्यो? वेस्ट म्यानेजमेन्ट भन्नाले हामी चाहिँ वेस्टको म्यानेज गर्न बुझ्छौँ होइन, अनि हाम्रो अब नेप भन्न अरू साथीहरूले भनिसक्नु भएको छ भन्ने पोइन्ट्सहरू, मेन चाहिँ हाम्रो नेपालगञ्ज हब सिटी हो, यहाँ टुरिस्टहरू आउँछन् अनि यहाँ आएर यो नेपालगञ्जमा नरुकेर तिनीहरू विभिन्न ठाउँहरूमा जान्छन् किनभने यहाँ पोल्युसन छ, यहाँ धेरै वेस्टहरू छ होइन जो राम्रोसँग म्यानेज भएको छैन, त्यो वेस्ट म्यानेज नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमिक ग्रोथ पनि भइरहेको छैन नेपालगञ्जको। अब हामीले इक्जाम्पल रानी तलाउलाई लिन सक्छौँ, पहिला कस्तो फोहोरो थियो त्यो, तर त्यसलाई व्यवस्थापन गरेपछि राम्रो भयो नि त्यो अहिले, त्यस्तै गरेर अन्य कुराहरूलाई पनि व्यवस्थापन गर्न सक्यो भने धेरै नै राम्रो हुनेछ हाम्रो नेपालगञ्ज। एक दिनलाई मात्र वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर मान्छेहरूले प्लान्टेसन गर्छन्, ऱ्यालिजहरू निकाल्छन्, त्यो एक दिन मात्र होइन मान्छेले हरेक दिनलाई वर्ल्ड इन्भाइरोमेन्ट डे बनाउनुपर्छ, हरेक दिन प्लान्टेसन गर्नुपर्छ, र अरूले भन्दाखेरि पनि आफूले भित्रबाट चाहिँ हो मैले आफ्नो नेपालगञ्जलाई राम्रो बनाउँछ, आफ्नो नेपाललाई राम्रो बनाउनु छ भनेर आफूले भित्रबाट सोच्यो भने मात्र त्यो कुरा पुरा हुन सक्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, स्टुडियोसम्म आइदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता,
झलकिन्छ ममता मेरो बाबु गङ्गा जता जता। आजको कार्यक्रममा प्रस्तुत गरिएका यिनै सामग्रीसँगै रेडियो कार्यक्रम हाम्रो स्कुल हाम्रा आदर्शको आजको अङ्क यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो फोन नम्बर 081-525-991 बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। अर्को अङ्कमा अर्को नयाँ प्रस्तुतिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसँगै म निशु जोशी पनि बिदा हुन्छु। नमस्कार।